आम रूपमा समुद्री गाई भनिने एउटा जीव चीनबाट लोप भएको छ। सामुद्रिक स्तनधारी जीव डुगोङ लोप भएको घोषणा वैज्ञानिकहरूले गरेका छन्। शताब्दीदेखि रेकर्डमा रहेको यो जीव दुई दशक यता नदेखिएको वैज्ञानिकहरूको भनाइ छ। वैज्ञानिकहरूको एक अन्तर्राष्ट्रिय टोलीले हालै यस विषयमा अनुसन्धान गरेको थियो। चारवटा चिनिया प्रान्तमा स्थानीय माछा मार्ने समुदायमा सर्वेक्षण गरी हराएको डुगोङ जीवका बारेमा सबुत खोज्ने प्रयास गरियो। सन् 1960 ताका डुगोङ ठूलो संख्यामा पाइन्थे, तर सन् 1975 यसको संख्यामा कमी आउन थालेको थियो। सन् 2008 यता डुगोङलाई कुनै पनि माझीले नदेखेको बताएका छन्। चिनिया वैज्ञानिकहरूले त सन् 2000 यता नै यो जीव देखेका छैनन्। यो समुद्री गाईको शरीर मोटो चौडा हुनका साथै डल्फिनको जस्तै शरीर र पुच्छर हुन्छ। वयस्क जीवको लम्बाई 13 फिट र तौल 400 किलो भन्दा धेरै हुन्छ। यो जीवले गाई जस्तै सामुद्रिक घाँस चर्ने गर्दछ। यो विश्वमा हालसम्म पाइएका मध्ये एकमात्र शाकाहारी सामुद्रिक स्तनधारी जीव हो।